नमस्कार साथीहरू, उत्तरी युरोपमा अवस्थित स्वीडेन निकै रोचक छ। यो देशको बारेमा तपाईँले कतै न कतै सुन्नु भएको होला, तर यो देशको बारेमा तपाईँलाई कमै मात्र थाहा होला। त्यसैले आजको यस भिडियोमा स्वीडेनको केही रोचक तथ्यहरू। साथी र 17 शताब्दीको अन्तिममा दुनियाँको सबैभन्दा खतरनाक सैन्य शक्ति र विश्वको सबैभन्दा ठुलो हतियार उत्पादक भए पनि स्वीडेनले लगभग 2 शताब्दीसम्म कुनै पनि युद्धमा भाग लिएको छैन। स्वीडेनले दुवै विश्वयुद्धमा पनि भाग लिएको थिएन। स्वीडेनमा लगभग 51% कर दर छ र स्वीडेनीहरू संसारमा सबभन्दा धेरै कर तिर्ने मान्छे मध्ये एक हुन्। अचम्मको कुरा त के हो भने उनीहरू उच्च कर दर तिर्नमा पनि खुसी नै छन्। यसका साथसाथै स्वीडेनमा हरेक कुरामा 25% भ्याट लगाइन्छ, जुन विश्वको सबैभन्दा बढी मध्ये एक हो। विश्व प्रसिद्ध नोबेल पुरस्कार हरेक वर्ष स्वीडेनको राजधानी स्टकहोममा दिइन्छ। सन् 1901 नोबेल पुरस्कार 567 चोटि दिइएको छ। स्वीडेनका 7 व्यक्तिहरूले साहित्यमा नोबेल पुरस्कार जितेका छन्। ती 7 सेल्मा ल्यागरलफ पनि पर्छिन्, जसले 1909 नोबेल पुरस्कार पाएकी थिइन् र उनी नोबेल पुरस्कार जित्ने पहिलो महिला बनेकी थिइन्। स्वीडेनको 3-point सिट बेल्टले 10,00,000 मानिसको ज्यान बचाएको दावी गरिएको छ। यो सिट बेल्ट भोल्भोले सन् 1959 बनाएको थियो र हाल यो सिट बेल्टको प्रयोग विश्वभरिको 1 अर्ब गाडीमा हुन्छ। स्वीडेनमा 3,00,000-4,00,000 बिचमा हरिण भएको मानिन्छ। पेसमेकर, अल्ट्रासाउन्ड, सेफ्टी म्याच, एस्ट्रोनोमिकल लेन्स, मरिन प्रोपेलर, फ्रिज र कम्प्युटर माउस सबै स्वीडेनमा बनेका वा स्वीडेनका नागरिकले अरू देशमा बनाएका प्रसिद्ध चिजहरू हुन्। अधिकांश व्यक्तिहरूलाई स्वीडेन धेरै सानो छ भन्ने लाग्छ, तर वास्तवमा स्वीडेन युरोपको 5 ठुलो देश हो। स्वीडेनमा 100 मिटरभन्दा बढी लम्बाइ र 100 मिटरभन्दा बढी चौडाइ भएका 95,000 बढी तालहरू छन्। सबै तालको क्षेत्रफल मिलाउने हो भने ती तालहरूले स्वीडेनको क्षेत्रफलको 8% ओगट्छन्। साथी र स्वीडेनले सन् 1979 बच्चाहरूलाई कुट्नबाट प्रतिबन्ध लगाएको थियो। यो प्रतिबन्ध लगाउने बित्तिकै बच्चाहरूलाई कुट्नबाट प्रतिबन्ध लगाउने स्वीडेन विश्वको पहिलो देश बनेको थियो। त्यस बेलादेखि अहिलेसम्म 35 अन्य देशहरूले स्वीडेनको पाइला पछ्याउँदै प्रतिबन्ध लगाएका छन्। तपाईँहरूले क्यान्डी क्रस त कहिले न कहिले खेल्नु नै भएको होला। स्वीडेनी कम्पनी किङले बनाएको क्यान्डी क्रस एक जमानामा विश्व चर्चित बनेको थियो। यो गेमलाई लगभग 50 करोड चोटि डाउनलोड गरिएको छ र यो सङ्ख्या बढ्दै जाँदैछ। यो सङ्ख्या अमेरिका र ब्राजिलको जनसङ्ख्याको बराबर हो। स्वीडेनका मानिसहरूको जीवन आयु दुनियाँको सबैभन्दा बढी मध्ये एक हो। स्वीडेनमा पुरुषको औसत जीवन आयु लगभग 74 वर्ष र महिलाको औसत जीवन आयु लगभग 80 वर्ष हो। भूगोलको हिसाबले किरुना आर्टिक सर्कलको उत्तरमा अवस्थित छ। यो स्वीडेनको सबैभन्दा उत्तरी सहर हो र विश्वको सबैभन्दा ठुलो उत्तरी सहरहरू मध्ये एक हो। 1850 दशक र 1930 दशकको बिचमा स्वीडेनको जम्मा 35 लाख जनसङ्ख्या मध्ये 15 लाख उत्तरी अमेरिकामा बसाइ सरेका थिए। आज अमेरिकामा स्विडिस वंशावली भएका लगभग 40 लाख मानिसले बसोबास गर्छन्। स्वीडेनमा केवल 370 ब्वासोहरू रहेका छन्। स्वीडेनको राजधानी स्टकहोमलाई उत्तरको भेनिस भनिन्छ, किनभने यो सहरमा 12 टापु र 42 पुल रहेका छन्। स्वीडेनले संयुक्त राष्ट्रसङ्घमा पनि प्रमुख भूमिका खेलेको छ। विश्वको पहिलो आइस होटल पनि स्वीडेनमै बनेको थियो। यस होटलमा 60 कोठा छन् र ती कोठाहरू 4,000 टन घनत्वको हिउँ र बरफले बनेको छ। यो होटलमा डिसेम्बर र अप्रिलको बिचमा मात्र जान पाइन्छ। साथीहरू, तपाईँहरूलाई स्वीडेन लोकतन्त्र जस्तो लाग्छ भने तपाईँहरू गलत हुनुहुन्छ। वास्तवमा स्वीडेनमा आज पनि राजतन्त्र छ। स्वीडेन संसारमा राजतन्त्र भएको अन्तिम देश मध्ये एक हो। स्वीडेनी राजतन्त्र विश्वको सबैभन्दा पुरानो राजतन्त्र मध्ये एक पनि हो। यो राजतन्त्र 1,000 वर्षभन्दा पुरानो राजतन्त्र हो र हालको राजवंशसहित 11 राजवंशहरूले यहाँ शासन गरेका छन्। साथीहरू, तपाईँहरूले यस्तो खालको फोटो त कतै न कतै देख्नु नै भएको होला। द नर्दर्न लाइट्स वा अरोरा बोर्लिक्स आर्टिक सर्कलमा देखा पर्दछ। सेप्टेम्बर र मार्चको अन्त्यमा जाडोको अन्धकारको बिचमा यस्तो अचम्मको दृश्य स्वीडेनको आकाशमा पनि देखिन्छ। साथीहरू, जाडोको मौसममा स्वीडेनको उत्तरी भागमा बस्न धेरैलाई गाह्रो हुन सक्छ, किनभने त्यहाँ दिनको केवल 5 घन्टा डेलाइट हुन्छ। स्वीडेनको 99% फोहोर रिसाइकल गरिन्छ। अझ चाखलाग्दो कुरा त के हो भने स्वीडेनले फोहोर मैला बेलायत लगायत अन्य धेरै देशहरूबाट खरिद गर्ने गर्छ। स्वीडेनको आम नागरिकले प्रति वर्ष औसतन 1611 घन्टा काम गर्छन्।
अर्थात् प्रतिदिन 4.5 घण्टा। साथीहरू, उत्तर कोरियाले स्वीडेनलाई अझ पनि अरबौँको ऋण तिर्न बाँकी छ। 43 वर्ष अगाडि उत्तर कोरियाले स्वीडेनबाट 1000 वटा भोल्भो कारहरू खरिद गरेको थियो, तर उत्तर कोरियाले अझै पनि ऋण तिरेको छैन। यो त थियो स्वीडेनको केही रोचक तथ्यहरू। तपाईँहरू भविष्यमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेखिदिनुहोला। आजलाई भने यति नै।